कार कांति पुरुष माझार मा स्वागत छ म समा थापा गणतन्त्र घोषणा अन्तरिम संविधान संशोधन नयाँ सरकार गठन र राष्ट्राध्यक्ष एवं प्रधानमन्त्रीको अधिकार लगायतका विषयमा हिजो चार दल बीच छलफल भएको छ नेपाली कांग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले मधेसी जनअधिकार फोरम तराई मधेस लोकतान्त्रिक पार्टी बीच भएको वार्तामा अन्तरिम संविधानमा एकमुष्ट संशोधन गरी संविधान सभा निर्वाचनपछिको राजनीतिक यथार्थसँग मेल खाने बनाउनु पर्ने सहमति भएको छ तराई मधेस लोकतान्त्रिक पार्टीका नेता एवं विधायक हृदय त्रिपाठीका अनुसार सरकारको नेतृत्व गर्ने जनादेश माओवादीलाई प्राप्त भएकाले उसले नै सबै राजनीतिक दलसँग सहमति निर्माणका लागि आवश्यक पहल गर्नुपर्ने निष्कर्ष बैठकमा निकालिएको छ नेकपा माओवादीले सरकार निर्माणका लागि आमन्त्रण गर्न प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई अनुरोध गरेको छ माओवादीको हिजो बसेको केन्द्रीय सचिवालयको बैठकले संविधान सभा निर्वाचनपछि कोइरालाले नेतृत्व गरेको सरकार स्वत काम चलाउ सरकारमा परिणत भएकाले प्रधानमन्त्रीले तत्कालै स्थिति स्पष्ट पार्नुपर्ने र सबैभन्दा ठूलो दलको हैसियतमा माओवादीलाई सरकार गठनका लागि आमन्त्रण गर्न जोड़ दिएको छ माओवादीको तर्फबाट मन्त्री भएकाहरूले अस्ति प्रधानमन्त्री कोइरालालाई पत्र लेखी दूरगामी प्रभाव पार्ने निर्णय नगर्न आग्रह गरेका थिए उनीहरूले मन्त्री परिषदको बैठकमा छलफलका लागि अघि सारिएका विषय तत्कालका लागि स्थगित गर्न अनुरोध पनि गरेका थिए नेपाल ऑयल निगमले पेट्रोलियम पदार्थको आपूर्ति पूरै नरोके पनि एक साताभित्रै कटौती गर्दै जाने र त्यसले हाहाकारको स्थिति आउन सक्ने चेतावनी दिएको छ पेट्रोलियम पदार्थको आपूर्तिबारे आफ्नो औपचारिक भनाइ राख्दै सरकारी स्वामित्वको निगमले छ दिनका लागि मात्र मौजदात रहेको र आपूर्ति ठप्प हुने स्थितिमा पुगेको बताएको हो आपूर्ति ठप्पै हुने जानकारी गराउँदा पनि सरकार कुनै निर्णयमा पुग्न नसकेकाले स्थिति भयावह बनेको निगमको भनाइ छ आपूर्ति नियमित गर्न दोहोरो मूल्य र कोटा प्रणाली लागू गर्न प्रस्ताव दिए पनि सरकारले कुनै निर्णय लिन नसकेको पनि निगमले जनाएको छ यसै गरी अध्यादेश ल्याएर भए पनि निजी क्षेत्रलाई पेट्रोलियम पदार्थ आयात र बिक्री खुल्ला गरे आफूले कुनै आपत्ति नगर्ने पनि निगमको भनाइ छ अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन नहुँदा निगमले हरेक दिन 7 करोड रुपियाँ घाटा बिहोर्नु परेको तथ्याङ्क दिँदै आएको छ म्यानमारको भ्रमणमा रहनुभएका संयुक्त राष्ट्र संघका महासचिव बान की मुनले त्यहाँका सैन्य शासक जनरल थान स्वेसँग भेट देख्नुहुन्छ भेटका क्रममा उहाँले थप अन्तर्राष्ट्रिय सहयोग स्वीकार गर्न त्यहाँको सरकारलाई आग्रह गर्ने बताइएको छ यसअघि महासचिव वानले म्यानमारको आँधी प्रभावित इरावडी क्षेत्रको भ्रमण गर्नुभएको थियो उहाँ आँधी पीड़ितहरूको लागि सरकारले बनाएको अस्थायी शिविरहरूमा पनि पुग्नु भएको छ आँधी पीड़ितहरूसँग कुरा गर्दै महासचिव वानले अझै आश नमार्न आग्रह गर्नुभएको थियो महासचिव वानले म्यानमारका प्रधानमन्त्री थेन सेनलाई पनि भेटिसक्नु भएको छ भेटका क्रममा प्रधानमन्त्री सेनले आँधी पीड़ितहरूलाई राहत वितरण भइसकेको र अब सरकारको ध्यान पुनर्निर्माणतर्फ केन्द्रित भएको जानकारी गराउनु भएको थियो आईसीसी वर्ल्ड क्रिकेट डिभिजन 5 अन्तर्गतको आफ्नो पहिलो खेलमा आज नेपाल जर्मनीसँग प्रतिस्पर्धा गर्दैछ नेपाल र जर्मनी बीचको खेल नेपाली समय अनुसार 2:45 सुरु हुनेछ प्रतियोगिताको समूह एमा रहेको नेपालले आफ्नो दुवै अभ्यास म्याच खेलेर आज हुने खेलको लागि तयार देखिन्छ यसै गरी नेपालले शनिबार मोजाम्बिक सोमबार नर्वे मंगलबार भानुतो र बुधबार संयुक्त राज्य अमेरिकासँग खेल्ने कार्यक्रम रहेको छ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते